आदरणीय दर्शकवृन्द नमस्कार। विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोना भाइरसको उच्च जोखिम क्षेत्रको रूपमा मानेपछि नेपालमा पनि कोभिड-19बाट बस्नको निम्ति तीव्र तयारी थालिएको छ। हालसम्म हेर्ने हो भने कोभिड-19बाट संक्रमित हुनेहरूको संख्या 114,458 रहेको छ भने जसबाट निको भएर जानेहरूको संख्या 64,120 रहेको छ भने मृत्यु हुनेको संख्या 4,027 रहेको डब्ल्युएचओको पछिल्लो तथ्याङ्कले बताउँछ। त्यसमा पनि हिजो भर्खरबाट मात्रै बङ्गलादेश, अल्बानिया र पाराग्वे थप 3 मुलुकहरूमा कोभिड-19को संक्रमण भेटिएपछि 110 देशहरूमा यति बेला कोभिड-19को संक्रमित भएका देशको संख्या पुगेको छ। नेपालमा कोभिड-19बाट बस्नको निम्ति कस्तो तयारीहरू गरिराखेका छौँ, त्यसै बिचमा आज स्वास्थ्य मन्त्रीले कुनै व्यक्तिमा कोरोना भाइरसको आशंका देखिए आफै क्वारेन्टाइनमा बस्नुहोस्, सरकारले सक्दैन भन्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालज्यूको प्रतिक्रियाप्रति यति बेला सामाजिक सञ्जालमा त्यसैको पनि एकदमै रियाक्टिभ माहौल बनिराखेको छ। र त्यही बिचमा संवाद गर्नको निम्ति आज हामीसँग शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको प्रवक्ता डाक्टर अनुप वास्तुलाजी हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ। डाक्टर साहब, वेलकम टु दबियो। नमस्कार हजुर। आराम हुनुहुन्छ? हजुर। सुरुमा सरकारी नै कर्मचारी भएको हिसाबले अलिकति बोल्न त अप्ठ्यारो होला, तर मन्त्रीज्यूले बोल्नुभएको कुरा कतिको सही थियो आज? अब अहिले हामीले गरिरहेको के हो भन्ने कुरा प्रश्न पार्छौँ। अहिले कुनै पनि रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूलाई हामीले हवाई मार्ग अथवा स्थल मार्गबाट आउने व्यक्तिहरूलाई उहाँहरूको परीक्षण गरिन्छ। स्वास्थ्य परीक्षण भनेको तापक्रम नापिन्छ र शङ्कास्पद लाग्यो भने ती व्यक्तिहरूलाई अस्पतालमा ल्याएर राखिन्छ, आइसोलेसन वार्डमा राखिन्छ, उहाँहरूको रियालको नमुना लिइन्छ, नमुना परीक्षण गरिन्छ। यदि नमुना परीक्षण पोजिटिभ आउँछ भने उहाँ चाहिँ स्वस्थ भइन्जेल, उहाँले अरूलाई रोग सार्ने क्षमता हटेर नगइन्जेलसम्म अस्पतालको आइसोलेसनमा राखिन्छ। अन्य व्यक्तिहरूलाई नेपाल सरकारले, मेरो अस्पतालको कुरा गर्दैछु, हामीले 40 क्वारेन्टाइन वार्ड छुट्याएका छौँ। त्यो क्वारेन्टाइन वार्ड छुट्याउनको पछि एउटै मात्र कुरा के हो भन्दाखेरि, रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूले यदि कुनै लक्षण छैन, उहाँहरू परिवारका सदस्यहरूबाट अलग्गिएर बस्न सक्ने अवस्था छैन भने उहाँहरू अस्पतालमा आएर भर्ना भएर बस्न सक्नुहुन्छ। र उहाँहरूले 14 यदि कुनै लक्षणहरू देख्यो भने हामी आइसोलेसनमा सारेर जाँच पडताल गराउँछौँ। यदि त्यस्ता किसिमका लक्षण देखिएन भने उहाँहरूलाई हामीले डिस्चार्ज गरेर 14 पठाउँछौँ। यो भनिरहँदाखेरि मेरो अनुभव भन्छु, चाइनाबाट आएका धन्न धन्न 300 जति त्यस्ता व्यक्तिहरू, विद्यार्थीहरू हाम्रो सम्पर्कमा आउनुभयो, उहाँहरूले हामीलाई एउटा तपाईँहरूले ल्याउनु भयो, त्यस पछाडि अर्को आएको सङ्ख्या भनेको 300 आधारित थियो, आयो त्यति आए, हामीसँग सम्पर्कमा आए, तिनीहरूलाई हामीले आइसोलेसन फेसिलिटी त चाहिएन, उहाँहरू जाँच गराइदियो भनेर आउनुभएको थियो, उहाँहरूलाई हामीले क्वारेन्टाइन बेड छ बस्नुहोस्, लक्षण देखियो भने हामी जाँच गराउँछौँ भन्दाखेरि उहाँहरूले चाहिँ होइन हामी घरमै बस्छौँ भने चाहिँ हामीले पहिल्यैदेखि नै यो सार्सदेखि अन्य रोगहरूको प्रकोपदेखि नै होम क्वारेन्टाइनको एउटा चाहिँ प्राविधिक मापदण्डहरू हुन्छन्, ती मापदण्ड अनुसारको हामीले लिफलेट बनाएका थियौँ सुरुदेखि नै। जब चाहिँ पहिलो केस हामीले पत्ता लगायौँ त्यसपछि सुरुदेखि नै ती मापदण्ड भएका कागजातमा जम्मै इन्फर्मेसन राखेर उहाँहरूलाई काउन्सिलिङ गरेर घरमा आफू कसरी सुरक्षित बस्न सक्नुहुन्छ, लक्षण देखियो भने कहाँ सम्पर्क राख्ने, सम्पूर्ण कुराको इन्फर्मेसनहरू दिएर पठाएको अवस्था हो। र ती व्यक्तिमध्ये एकजनालाई घरमा बस्दा ज्वरो आएछ, उहाँ आउनुभयो, उहाँलाई हामीले आइसोलेसनमा राख्यौँ र उहाँको रियल नमुना परीक्षण गर्दाखेरि नेगेटिभ आएपछि हामीले उहाँलाई डिस्चार्ज गऱ्यौँ। र अहिलेको अवस्थामा धेरै व्यक्तिहरू चाहिँ बाहिरबाट आएको अवस्थामा चाहिँ यो जसलाई लक्षण छ है, त्यो अलिकति त्यहाँ मन्त्रीज्यू, माननीय मन्त्रीज्यूले भनेको कुरालाई अलिकति बुझाए, अलिकति प्रष्ट भएन होला। हामीले जो व्यक्तिहरू चाहिँ विदेशबाट आउनु भएको छ, रोगग्रस्त देशबाट आउनु भएको छ, उहाँहरूको लक्षण देखिन्छ भने उहाँलाई चाहिँ आइसोलेसनमै राखिन्छ, उहाँलाई कहीँ पनि छोडिँदैन। र जो व्यक्तिलाई लक्षण देखिँदैन ती व्यक्तिहरू अस्पतालको क्वारेन्टाइन होइन भने आफ्नो घरमा सुरक्षित हिसाबले होम क्वारेन्टाइन गर्नुपर्छ भन्ने आशयको हो जस्तो मलाई लाग्छ। र हामी म आफै टेक्निकल कमिटीमा छु, हामीले दिएको चाहिँ सुझाव चाहिँ त्यो हो। हामीले होम क्वारेन्टाइनको निम्ति प्रशिक्षित चाहिँ नगर्ने, यस्ता यस्ता कुराहरू आवश्यक छन् होम क्वारेन्टाइनको निम्ति भनेर
तर माथिबाट एकैचोटि यो ध्वनि प्रवाह गर्दै जाँदा आम जनमानसमा एउटा त त्रास छ निकै ठुलो, त्यसमाथि जिम्मेवार व्यक्तिबाट आइरहेको यो भनाइले त हामी त जनताप्रति उत्तरदायी रहिने रहेछौँ कि भन्ने पार्नु पनि त स्वाभाविक हो नि। होइन, बिल्कुलै त्यस्तो होइन। तपाईँहरूले होम क्वारेन्टाइनका कुराहरू सुन्नुभन्दा पूर्वै नै हेर्नुभयो भने मैले 300 जनाको कुरा गरेँ नि त। ती 300 जना व्यक्तिहरू जो चाइनाबाट हाम्रो सम्पर्कमा आउनुभएको थियो उहाँहरूलाई होम क्वारेन्टाइनका सम्पूर्ण विधिहरू हामी आफैले काउन्सिलिङ गरेर हाम्रो स्टाफहरूले काउन्सिलिङ गरेर घरमा पठाएको कुरा हो। र त्यो किन भन्दाखेरि अहिलेको अवस्थामा 700-800 जना कति व्यक्तिहरू भित्रिन्छन् मलाई एक्ज्याक्टली थाहा भएन नम्बर, ती व्यक्तिहरूलाई अब रोगग्रस्त क्षेत्रबाट आए पनि अब राख्नको लागि क्वारेन्टाइन, जस्तो वार्ड मेरो 40 खाली छ, अहिले हेर्नुभयो भने 1 मात्र व्यक्ति हुनुहुन्छ जो चाहिँ बाहिर इटलीबाट आउनुभएको, उहाँलाई कुनै लक्षण छैन, उहाँ चाहिँ मजाले बस्नु भएको छ, हामीले उहाँलाई निगरानी गरिरहेका छौँ, कुनै लक्षण त के भने उहाँलाई आइसोलेसनमा लगेर हामी जाँच पडताल गर्छौँ। र अन्य व्यक्तिहरूलाई चाहिँ अहिलेको अवस्थामा यदि लक्षणै छैन भने चाहिँ घरमा कसरी सुरक्षित गर्ने, आफू कसरी सुरक्षित बस्ने, परिवारका सदस्यहरूलाई कसरी सुरक्षित राख्ने, होइन समाजमा घुलमिल नहुने, यस्ता किसिमका धेरै विधिहरू हुन्छन्। ती विधिहरू चाहिँ सिकाइ गरेर उहाँहरूलाई लिफलेट बाँडेर लिफलेट दिएर काउन्सिलिङ गरेर हामीले गरेको काम चाहिँ त्यो हो। र आउने व्यक्तिहरूलाई अब पछिल्लो समयमा चाहिँ होम क्वारेन्टाइनमा आफूलाई कसरी रेस्ट्रिक्ट गर्ने भन्ने कुराहरूको स्वास्थ्य मन्त्रालयले एउटा प्रोटोकल बनाइसकेको अवस्था हो र त्यो प्रोटोकल अनुसार उहाँहरू बस्नुपर्ने हुन्छ। यसको एउटै मात्र तपाईँ यहाँ आएको फाइदा लिउनु त त्यसो भए होम क्वारेन्टाइन भनेको कस्तो? ओके, होम क्वारेन्टाइन भनेको कोही व्यक्ति रोगग्रस्त क्षेत्रबाट आउनुभएको छ, रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूले परिवारको सदस्यबाट दूरी मेन्टेन गर्नु पऱ्यो भनेको आफूलाई अलिकति अलग्गै हुनु पऱ्यो भनेको उहाँ आफ्नै कोठामा बस्नु पऱ्यो, समुदायमा उहाँहरू घुलमिल हुनु पाउनुहुन्न, घुलमिल हुनु भएन, उहाँले आफ्ना सामानहरू चाहिँ सुरक्षित हिसाबले राख्नु पऱ्यो, आफ्ना सामानहरू परिवारका सदस्यहरूलाई छुन दिनु भएन, आफूले प्रयोग गरेका सामानहरूको हुन्छ नि व्यवस्थापन आफैले गर्नु पऱ्यो र परिवारलाई चाहिँ अलिकति टाढा बस्ने, उहाँले रेगुलर रूपमा मास्क लगाउनु पऱ्यो। कुनै पनि लक्षण अघि मैले भने यसका लक्षणहरूमा सुरुमा सुक्खा खोकी लाग्न सक्छ, केही दिनपछि ज्वरो आउनसक्छ, अनि केही दिन त्यसको केही दिनपछि श्वास प्रश्वासमा समस्या हुनसक्छ। यस्ता किसिमका लक्षण कुनै पनि देख्यो भने तुरुन्त हामी स्वास्थ्यकर्मीको चाहिँ उहाँहरूले सहयोग लिनुपर्छ, आएर आफ्ना कुराहरू भन्नुपर्छ र यदि ती लक्षणहरू देख्यो भने हामी तुरुन्त जति पनि आइसोलेसन फेसिलिटी छ त्यो आइसोलेसनमा राख्छौँ र उहाँहरूको ऱ्यालको परीक्षण गरिन्छ। त्यसो भए त्यो अवस्थामा चाहिँ रोग सर्ने सम्भावना कतिको हुन्छ? होइन, त्यही यसै कारणले त हामी भन्दै होइन, त्यही क्वारेन्टाइनमा जुन बस्ने कुरा गर्नुभयो तपाईँले, लक्षण देखियो भन्ने कुरा गर्नुभयो, लक्षण देखिन लागे पछाडि सर्ने सम्भावना चाहिँ कति हुन्छ त्यति नै बेला? अहिलेसम्मका जति पनि हुन्छ नि जति पनि अध्ययन अनुसन्धानहरूबाट निस्केको यो सङ्क्रमणका लक्षण देखिएपछि हुन्छ नि रोग सर्न सक्ने सम्भावना धेरै हुन्छ। उहाँले हापचिउँ गर्दा भनौँ न खोक्दाखेरि अथवा अन्य ऊ गर्दाखेरि निस्केका ऱ्यालका छिटाहरूको सम्पर्कमा एकदमै सामिप्यमा हुन व्यक्तिहरूलाई सङ्क्रमणको जोखिम हुन्छ। ती सतहमा जमेका जति ऱ्यालका छिटाहरूलाई हातले छोएर मुख नाक आँखा मिच्दाखेरि सङ्क्रमणको जोखिम हुन्छ। त्यही कुराहरूलाई जोगाउनलाई अप्नाउनु पर्ने जति पनि उपायहरू छन् ती कुराहरूलाई चाहिँ मेन्टेन गर्नुपर्ने घरमा व्यवस्थापन गर्नुपर्ने कुरालाई होम क्वारेन्टाइन हो। उहाँहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि आफ्नो कोठा हाउस छुट्टै, सकिन्छ भने आफ्नै टोइलेट बाथरुमको व्यवस्था गर्नु, होइन भने त्यसलाई कसरी सरसफाइ गर्ने, हात पटक पटक धुने, मास्क लगाउने, परिवारका सदस्यसँग जसरी हामी टाढा बसेर गफ गरिरहेछौँ त्यसरी नै 1 मिटरभन्दा बढीको दूरी चाहिँ कायम गर्ने, अब मोबाइल अथवा अन्य जति पनि रिमोट यताउता प्रयोग गरिने सामानहरू त्यसलाई नछुने, अनि लक्षणहरू देख्यो भने तुरुन्त अस्पताल आउने, उहाँहरू बसिन्जेल घरमा बस्दाखेरि पनि परिवारबाट टाढा भएर मास्कको प्रयोग गर्ने, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले सिकाएर उहाँहरूलाई पठाउँछौँ। र यो विधि हो, यो पहिलेदेखि हुन्छ नि अब यस्तो अवस्थामा गरिने उपायहरू हो र यसको एउटै मात्र उपाय भनेको उहाँहरू घरबाट फेरि निस्किनु पाउनुहुन्न, उहाँहरू होम क्वारेन्टाइनमा बस्दा 14 दिनसम्म परिवारकै हुन्छ नि आफ्नो घरबाट बाहिर निस्किनु हुँदैन र समुदायमा घुलमिल पनि हुन पाउनु हुँदैन। यो किन भन्दाखेरि उहाँबाट परिवारलाई पनि जोगाउने र उहाँबाट समुदायका व्यक्तिहरूलाई पनि कुनै किसिमको समस्या नहोस् भनेर अप्नाइने एउटा विधि हो। र अहिलेको अवस्थामा कोही व्यक्तिहरू होम क्वारेन्टाइन घरमै बस्नुहुन्छ भने उहाँले त्यो अप्नाउनु जरुरी हुन्छ र उहाँ 14 दिन चाहिँ घरबाट रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरू 14 दिन घरबाट निस्किन पाउनुहुन्न र परिवारसँग दूरी अप्नाउनु पर्छ। यति भन्दै गर्दा अलिकति सोच्ने हो भने हामी काठमाडौँवासीमा कोही भाडामा बस्ने हुनुहुन्छ र जुन जनघनत्वको हिसाबले हाम्रा घरहरू बनेका छन् यो हिसाबले होम क्वारेन्टाइन कतिको सेफ छ? होइन, होम क्वारेन्टाइन त एउटा कोठामा बस्ने प्रक्रिया हो,
तपाईँको हामी हामी यहाँ एउटै कोठामा बसिरहेछौँ, तल्लो कोठामा अरू साथीभाइ हुनुहुन्छ, म यो कोठाबाट निस्किन्न होइन, त्यो अवस्थामा चाहिँ मैले अरू व्यक्तिहरूलाई यदि रोग सार्ने सम्भावना कम हुन्छ। र दोस्रो कुरा, लक्षण देखिने बित्तिकै त उहाँ स्वास्थ्य कर्मीकोमा जानु पऱ्यो, खोकी लाग्न सुरु भयो भने पनि उहाँको कोठामा घरमा बस्छ, जस्तो मलाई खोकी सुरु भयो भने म अरू कोहीसँग एक्सपोज हुँदिनँ, म तुरन्त स्वास्थ्य कर्मीकोमा जान्छु। यसको एउटै मात्र उद्देश्य भनेको परिवारका सदस्य र समुदायलाई जोगाउने हो, र एउटै कोठामा बस्नुपर्छ उहाँहरू, सकेसम्म अन्य व्यक्तिहरूको सामानहरू युज गर्नु हुँदैन। अनि सरसफाइका सम्पूर्ण उपायहरू जुन छन्, अब कसरी सेनिटाइज गर्ने, यदि यो हुन्छ नि टोइलेटहरू कसरी सेयरिङ गरिन्छ भने त्यसलाई कसरी सेनिटाइज गर्ने, सम्पूर्ण विधिहरू त्यो लेखिएको हुन्छ त्यसमा। डाक्टर साहब, एउटा कुरा नडाटिकन ठ्याक्कै भनिदिनु कि जस्तो आज एउटा समाचार पत्रमा एउटा जुन समाचार आयो, एकजना क्वारेन्टाइनमै बस्नको निम्ति भनेका आएका व्यक्तिलाई चाहिँ डक्टर नर्सले समेत राम्रो उपचार नगरेपछि, अर्थात् तपाईँहरू डराइसके पछाडि उहाँ आफै नेपालगञ्ज फर्किनुभयो र पछि रिजल्ट चेक गराउँदा पोजिटिभ देखियो, पोजिटिभ देखिएको नेगेटिभ भयो भन्ने उहाँले आज समाचार पत्रमा दिएको एउटा अन्तर्वार्तामा छ। साँच्चै तपाईँहरूलाई डर लागेको छ कोरोना भाइरस? बिल्कुलै बिल्कुलै, हामी सजग छौँ, हामी डराएको छैनौँ। किन भन्दाखेरि हामीले जुन इन्फेक्सन प्रिभेन्सनका सम्पूर्ण उपायहरू अप्नाएर बिरामीहरूको जाँच गर्छौँ। यो इन्फेक्सन प्रिभेन्सन भनेको चाहिँ त्यहाँ लगाउनु पर्ने जति पनि सुरक्षा कवचहरू छन्, ग्लोभ्स लगाउनेदेखि लिएर मास्क लगाउने, हामीले लगाउने गाउनदेखि लिएर हुन्छ नि हेड क्यापदेखि लगाउने अथवा त्यो हुन्छ नि सम्पूर्ण उपायहरू लगाएर हामी छिर्ने प्रक्रिया हो। र ती व्यक्ति 9 तारिकमा नेपाल आएका एकजना व्यक्ति 13 तारिकमा मेरो अस्पतालमा आउनुभयो, हामीले उहाँलाई शङ्कास्पद मानेर राख्यौँ। अनि राखिसकेपछि उहाँलाई हामीले राम्रोसँग जाँच पडताल गऱ्यौँ, उहाँलाई ज्वरो पनि आयो, ज्वरोको लागि औषधि राखियो, उहाँलाई खोकी पनि थियो, खोकीको लागि औषधि पनि राखियो। अनि उहाँलाई चाहिँ श्वास प्रश्वासमा राति 2 दिन समस्या भयो, अक्सिजन पनि हामीले दियौँ। त्यसको 48-72 घन्टासम्म कुनै पनि लक्षणहरू, खोक्न छोडिसकेपछि, ज्वरो नआएपछि, श्वास प्रश्वासमा 2 रात हेरौँ हामीले, समस्या नआएपछि उहाँलाई हामीले 17 तारिकमा डिस्चार्ज गरेको, उहाँलाई शङ्कास्पद मारेर हामीले थ्रोटका स्वाबहरू लिइसकेका थियौँ। र त्यति बेला हेर्नुहुन्छ भने यो एकदम प्रारम्भिक चरणमा थियो है, भर्खर भर्खर यसको बारेमा चर्चाहरू हुँदै थिए। नेपाल सरकारले, स्वास्थ्य मन्त्रालय, एनपिएचएल, इडिसिडी, डब्लुएचओ सम्पूर्ण व्यक्तिहरूसँग हामी छलफल गरेर उहाँको स्याम्पल हामीले प्रेषण गऱ्यौँ। उहाँसँग हामीले पछि पनि पटक पटक सल्लाह पनि गऱ्यौँ। उहाँको रोग प्रमाणित भइसकेपछि उहाँको संसर्गमा आउने सम्पूर्ण व्यक्तिहरूलाई हामीले हेऱ्यौँ नजिकबाट, 14 दिनसम्म कुनै समस्याहरू देखिन्छ कि देखिँदैन भनेर। जस्तै इक्जाम्पलमा मै लगायतका हाम्रा स्वास्थ्य कर्मीलाई पनि हामीले निगरानी जस्तै गऱ्यौँ, कुनै लक्षण देखिन्छ कि तुरन्त भनेर हेऱ्यौँ हामीले, हामीलाई लक्षण पनि देखेन। उहाँ हामीसँग खुसी भएर जानुभएको, र अहिले पनि तपाईँ हुन्छ नि उहाँ हाम्रै सम्पर्कमा हुनुहुन्छ, र उहाँबाट चाहिँ खुसी नै व्यक्त गर्नुभएको अवस्था। अब यो पछिल्लो समयमा कस्ता किसिमका न्युजहरू आउँछन् होइन, अब त्यो कुरालाई चाहिँ मैले यहाँबाट के भन्नुभयो मैले भन्न सकिनँ, तर उहाँ चाहिँ खुसी नै भएर जानु। उहाँले मलाई जानसम्म लाग्छ केही समय पहिला बिबिसीमा नै अन्तर्वार्ता दिनुभयो, त्यति बेला चाहिँ हामीलाई उहाँले धेरै धेरै धन्यवाद दिएको मैले पढ्न पाएको थिएँ। जस्तो यस्तो समाचार, अनि अर्को एकजना भागेर बाहिर पुगेको समाचार, सम्भवतः विराटनगर हुनुपर्छ, यस्ता समाचारहरूले एक त मानिसहरू आफैमा त्रसित छन्, र त्यहाँको व्यवस्था पनि यति फिटलो देखिएको हो कि वास्तवमा किन यति धेरै डराइरहेछन् मान्छेहरू? हामी डरको बिजनेस गरिरहेछन् कि कोही, अथवा अनावश्यक डर त मनमा पैदा गरेर बसिरहेको छैनौँ हामी नेपालीहरू? अब म आज यहाँ मैले केही समय पाएँ, पहिलो बिरामी जो चाहिँ यमनी नागरिकलाई हामीले राखेका थियौँ, यमनी नागरिकलाई राख्दाखेरि उहाँलाई ज्वरो थियो, खोकी थियो होइन, उहाँलाई राख्यौँ, चाइनाबाट फर्किनु भएको थियो। उहाँले चाहिँ मेरो साथी एकजना बाहिर हुनुहुन्छ, उहाँलाई पनि ज्वरो आएको थियो भनेपछि हामीले उहाँलाई इभ्यालुएसन गऱ्यौँ। इभ्यालुएसन गर्दाखेरि हेर्नु तपाईँ पनि उहाँको हुन्छ नि तपाईँबाट यो रोग उहाँलाई सरेको रहेछ भन्ने कुरा उहाँले उजेटको थियो, हामी बस्नु तपाईँ भन्यौँ, उहाँले चाहिँ हामी बस्दिनौँ भनेर एकजना व्यक्ति निस्किनु भयो। यो कुरा चाहिँ हल्लाफिज है भाग्यो भनेर, पहिलो कुरा त्यो पहिलो केसको कुरा, उहाँले कुनै लक्षण थिएन, हामीले ज्वरो पनि नापेको होइन, म नै थिएँ त्यहाँ बिरामी जाँच्ने बेलामा। दोस्रो कुरा चाहिँ एकजना व्यक्ति आउनुभयो अस्ति केही समय पहिला, उहाँ चाहिँ कोरिया गएको केही महिना भएको थियो, कोरियामा कोरोना भाइरस फैलिसकेपछि उहाँ हात्तिनुभएछ, त्रसित हुनुभएछ, उहाँ त्यहाँबाट आफ्ना कामहरू छोडेर तुरन्त नेपाल आउनुभयो। नेपालमा आउने बेला पनि एयरपोर्टमा उहाँको दिदीसँग मेरो भएको कुराकानी हुन्छ, एयरपोर्टमा पनि निकै हात्तिनु भएको थियो अरे उहाँ, मलाई कोरोना भयो भनेपछि उहाँलाई स्पेसल हिसाबले एयरपोर्टमा ल्याइयो, र हाम्रो एयरपोर्ट डेस्कमा पनि जाँच पडताल भयो, उहाँलाई केही समस्या थिएन, उहाँ लजमा कहाँ बस्नुभयो। अनि राति
एक्कासी 7:30 बजे अस्पतालमा आउनुभयो र मलाई कोरोना भइसक्यो जाँच गर्दै भनेर भनेपछि हामी चिकित्सकहरूले जाँच पडताल गर्नुभयो। उहाँलाई ज्वरो पनि थिएन, खोकी पनि थिएन, श्वास प्रश्वासमा कुनै किसिमका लक्षण थिएन। उहाँको भनाइबाट चाहिँ के बुझिरहेको थियो भन्दाखेरि त्रसित होइन, म यहाँ आएँ अब त डक्टरलाई नै सर्यो अथवा हुन्छ नि अरू आइसोलेसन वार्डमा त्यहाँ देखिएका व्यक्तिहरू तिमीहरूलाई नै सर्यो भन्ने किसिमको एक किसिमको गर्नुभएको थियो। उहाँलाई मानसिक परामर्शको जरुरी छ भन्ने हामीले अनुमान गरेर उहाँलाई राख्यौँ, तर उहाँ हिँडिदिनु भयो। हिँडिसकेपछि हामीले प्रशासनलाई खबर गर्नु पऱ्यो किन भन्दाखेरि एकजना व्यक्ति आएका होइन, त्रसित व्यक्ति भागेपछि त कहाँ गयो, उहाँको घर पनि बाहिर भन्ने हामीले बुझिसकेका थियौँ। त्यो अवस्थामा हामीले प्रशासनलाई खबर गऱ्यौँ र प्रशासनलाई खबर गरिसकेपछि पछि उहाँ भेटिनु भयो र अहिले पनि उहाँ आइसोलेसनमा हुनुहुन्छ। तर अहिले पनि मेरो त्यहाँका चिकित्सक साथीहरूसँग पटक पटक कुरा भएको छ, उहाँले चाहिँ त्यस्तो किसिमका कुनै लक्षणहरू उहाँलाई डेभलप भएको छैन भन्ने कुरा छ। यो चाहिँ एक किसिमको त्रास, जुन डर, जुन अहिले मनोवैज्ञानिक त्रास छ यो कोरोना भाइरसको बारेमा लिएर, त्यसको प्रतिफल हो जस्तो मलाई लाग्छ। र यस्ता कुराहरू मिडियामा सम्प्रेषण हुँदाखेरि अब कोरोनै प्रमाणित बिरामी भागे जस्तो कुराहरू आयो होइन, ती कुराहरू अथेन्टिक थिएनन् र त्यसको कारणले गर्दाखेरि पनि जनता समुदायमा जुन किसिमको यो सोसियल मिडियाहरूबाट यो सेयरिङ हुन्छ त्यसको प्रतिफलका रूपमा यो त्रास फैलिएको जस्तो लाग्छ। र यो त्रास नेपालमा मात्र होइन, यस्ता त्रासहरू विश्वभरि नै छन् कोरोना भाइरससँगलाई लिएर। र अहिलेको अवस्थामा हामीले चाहिँ जनता जनार्दनलाई चाहिँ सकेसम्म राइट इन्फर्मेसन होइन, स्वास्थ्य मन्त्रालयले दिएका विज्ञप्तिहरू, स्वास्थ्य मन्त्रालयले राखेका गाइडलाइन्सहरू, स्वास्थ्य मन्त्रालयले प्रस्तुति गरेका कुराहरू जति पनि छन् अथवा अन्य मन्त्रालयहरूले राखेका कुराहरूलाई चाहिँ फलो गरिदिनु, अथवा जति पनि व्यक्तित्वहरू हुन्छ जसले चाहिँ फ्याक्ट न्युजहरू दिनुहुन्छ उहाँलाई फलो गर्नु, अनावश्यक चिजहरूलाई चाहिँ फलो नगर्नु भनेर मैले चाहिँ निवेदन गर्न चाहेँ। जस्तो मान्छेहरूमा किन डर छ भने पछिल्लो समयमा इटलीको प्रकरण हेर्ने हो भने, इरानको प्रकरण हेर्ने हो भने, जापान कोरियाको प्रकरण हेर्ने हो भने, यसले एकदमै त्रसित बनाउनु एक तरिकाले स्वाभाविक पनि देखिन्छ। यसरी हेर्ने हो भने ती देशहरूमा चाहिँ किन त्यति चाँडो रूपमा फैलिरहेछन् र नेपालमा चाहिँ यसको प्रभावको कम देखिनुको अहिलेसम्म त्यस्तो केही कारण देखिन्छ? होइन, हामीले दुई तिनवटा कुराहरूलाई चाहिँ ध्यान दिइरहेछौँ। एउटा कुरा त के छ भन्दाखेरि हाम्रोमा सङ्क्रमित देशबाट आउनेहरूको संख्या र यी अरू देशहरू जस्तै इटली भन्ने देशबाट चाइनामा धेरै व्यक्तिहरू जाने, धेरै व्यक्तिहरू फर्किने एउटा कुरा त्यो छ भन्दाखेरि एउटा त समुदाय हुन्छ नि, यो जति पनि ट्राभल भएर आउने मान्छेहरूको सङ्ख्या रोगग्रस्त क्षेत्रबाट, मैले यहाँ रोगग्रस्त क्षेत्रबाट भने त्यो एउटा पक्ष होला। दोस्रो पक्ष चाहिँ रोग फैलिएका जति पनि देशहरू छन् त्यहाँको तापक्रम अलिकति हाम्रोभन्दा चिसो छ अहिलेको अवस्थामा, त्यो दोस्रो कुरा हुनसक्छ। र अर्को कुरा चाहिँ नेपाल सरकारले गरेका जति पनि कामहरू छन् रोकथामका लागि, रोगलाई भित्रिन नदिन गरेका कामहरूको एउटा प्रतिफल पनि त्यो हुनसक्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ हामी अहिले पनि म के भन्छु भन्दाखेरि हामी साँच्चै नै सुरक्षित अवस्थामा चाहिँ छैनौँ, हामी सचेत हुन चाहिँ जरुरी छ। समुदायमा हामीले रोग प्रमाणित गर्न सकेको अवस्था छैन र तपाईँले हेर्नुभयो भने इरान लगायत इटली जति पनि देशहरू छन् ती देशहरूमा दिनदिनै हुन्छ नि बिरामीको सङ्ख्याको तादात एकदमै धेरै बढेको देखिन्छ। त्यस्तो किसिमले कुनै बिरामीको तादात हुन्छ नि नम्बर कुनै कुनै समुदायमा इन्क्रिज भएको छ कि छैन भनेर हेर्ने काम भइरहेको छ। र तपाईँ सबभन्दा ठुलो कुरा त यसमा मिडियाका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहीँ रोगका बिरामीहरू आयो भने हाम्रो सिस्टमभन्दा पहिले नै उहाँहरूले खबर गरिरहेको अवस्था छ। जस्तै सिन्धुपाल्चोकको घटना हेर्नु अथवा अन्य ठाउँमा 81 प्रकोपको रूपमा बिरामीहरूको सङ्ख्या बढ्यो भने चाहिँ त्यसलाई हामीले इन्भेस्टिगेसन गऱ्यौँ र त्यस्तो ठाउँमा कोरोना प्रमाणित भएन। किन भन्दा इन्फ्लुएन्जा यो मौसमी रुगाखोकीको तादातमा छौँ हामी अहिले, यो समय चाहिँ मौसमी रुगाखोकीले हामीलाई ग्रस्त पारेको अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले अब नेपालको अवस्थामा त्यो रोग नआइसक्नुका यी कारणहरू हुन सक्छन् भनेर हामीले अनुमान गर्न सक्छौँ। र तापक्रमको हिसाबलाई हेर्दाखेरि चाहिँ यसका यसको जुन पहिलो सार्स कोरोना भाइरस थियो त्यो तापक्रम भएका उष्ण त्रास तापक्रम भएका देशहरू जस्तै तपाईँको थाइल्यान्ड अथवा इन्डोनेसियामा त्यसको प्रकोप देखेन, तर चिसा देशहरूमा देखेको थियो। र यो भन्दै गर्दा यसले कुन कतार देखिन्छ हो यही अवस्था भन्दाखेरि यसले कुन तापक्रम समय हुन्छ नि सङ्क्रमणको जोखिम हुनसक्छ भन्ने कुरा चाहिँ आउने दिनका अनुसन्धानहरूले बताउन सक्छ। त्यही भएर तापक्रम बढ्यो भनेर हामी सुरक्षित भयौँ भनेर बस्न सक्ने अवस्था छैन। हामी चाहिँ यसको लागि आउन सक्ने जोखिमलाई न्यून गर्नको लागि अप्नाउनु पर्ने सम्पूर्ण उपाय चाहिँ स्वास्थ्य मन्त्रालयले गरिरहेको छ र यसमा सम्पूर्ण समुदायको सहयोग चाहिँ अपरिहार्य छ। हजुर, जस्तो मैले तपाईँलाई दुईवटा प्रश्न यहीँनिर तपाईँले राख्नुभयो तापक्रमको विषयमा, एउटा मेरो प्रश्न आफैमा पनि थियो र जस्तो केही दिन अगाडि मात्र, हिजो मात्र भारतले म्यानमारसँगको सिमानालाई बन्द गर्यो। हामीले पनि अब खुला सिमानाको विषयमा अथवा त्यहाँनिर राखेको जुन
आफूले चेकिङको प्रक्रिया छ त्यो कस्तो भइरहेको छ तपाईँलाई जानकारी भएसम्मको निम्ति त्यसलाई अझ बढी टाइट बनाउनु पर्ने हो कि कस्तो प्रक्रियामा छौँ एउटा प्रश्न र अर्को जस्तो रक्सीको प्रकरणमा पनि रक्सीले मार्छ भन्दै गर्दा कति दुर्घटना समेत निम्ताएको समाचार आइसकेको छ यस्तो मिसलिडिङ कसरी भइरहेछ सबैभन्दा पहिलो कुरा त के थियो भन्दाखेरि कोरोना भाइरसको प्रकोप चाइनामा फैलिसकेको अवस्थामा हामीले केही सजगताहरू अप्नायौँ चाइनाबाट आउने व्यक्तिहरूलाई निगरानीमा राख्यौँ मेरो अस्पतालमा हेर्नुहुन्छ 5-7 त्यस्ता चाइनिज नागरिक पनि हामीले राखेर हेऱ्यौँ त्यसपछि यसको दायरा बढ्दै गयो एक समयमा के लाग्थ्यो भन्दा यो अब घटेर जाने हो कि भन्ने किसिमको भा थियो जम्मैमा र जम्मै देशहरूले चाहिँ अब यो घट्छ कि भन्ने सोचिरहेको अवस्थामा 81 साउथ कोरियामा यसको आउटब्रेक हुन थाल्यो इटलीमा यसको आउटब्रेक देखियो लगत्तै इरानमा पनि देखियो पटकको यसरी सङ्क्रमण देखिन थालेपछि विश्व स्वास्थ्य सङ्गठनले उच्च जोखिमका देशहरू भनेर सम्पूर्ण देशहरूलाई राखिसकेको अवस्था हो त्यसै कारणले सुरु सुरुका दिनहरूमा हेल्टेक्सका कुराहरू गरियो र हाम्रो यो सङ्घीय सरकार अथवा प्रादेशिक सरकार अथवा स्थानीय सरकारहरूले आफ्नो लेभलले जे जे गर्न सक्छन् त्यस्तो कामहरू भएको हो त्यति बेला त्यो चाहिँ मापदण्ड अनुसारको थिएन र पछिल्लो समयमा यसको प्रकोप बढ्दै गइसकेपछि सङ्घीय सरकार अन्तर्गतका महतहतले चाहिँ स्थानीय सरकारहरूसँग कोअर्डिनेसन गरेर त्यस्ता नाकाहरूमा चाहिने मिनिमम मापदण्ड पनि नदेखेको अवस्थामा चाहिँ धेरै व्यक्तिहरू हुन्छ नि हाम्रो स्वास्थ्य सेवा विभागबाट टोली खटिएर गएर त्यहाँको स्थानीय सरकारसँग बसेर त्यहाँको जति पनि हेल्थ टेक्सहरूलाई चाहिँ सुदृढीकरण गर्ने र मापदण्ड पुर्याउने र अलिकति चेक जाँचलाई चाहिँ चुस्त दुरुस्त राख्नलाई चाहिँ कामहरू अघि बढेको अवस्था हो यो भन्दै गर्दाखेरि कति ठाउँहरूमा अहिले पनि देखिन्छ चुस्त दुरुस्त नभए जस्तो ती ठाउँहरूलाई पनि राम्रोसँग अनुगमन गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने चाहिँ मलाई लाग्छ एकदमै सामान्य कुरा जस्तो लाग्छ जस्तो अनि हजुरले अर्को प्रश्न राख्नुभयो त्यो रक्सी अथवा हलेदी अथवा यो लसुन प्याजको कुरा पनि भ्रामक प्रचारहरू हो यसले चाहिँ कोरोना भाइरसबाट जोगाउँदैन एउटा बुझ्नुपर्ने कुरा के छ भन्दा कोरोना भाइरसले जुन उमेर समूहका व्यक्तिहरूलाई पनि सङ्क्रमण गर्न सक्छ जुन धर्मका व्यक्तिहरूलाई पनि सङ्क्रमण गर्न सक्छ जुन जातका व्यक्तिहरू रेसका व्यक्तिहरूलाई कालो सेतो भन्दैन यसले जसलाई पनि सङ्क्रमण गर्न सक्छ त्यसै कारणले हामीले बच्नका लागि अप्नाउनु पर्ने उपाय चाहिँ सम्पूर्ण व्यक्तिहरू समाजका व्यक्तिहरूले गर्नुपर्छ अहिलेको अवस्थामा हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि रहेको कोरोना भाइरसको COVID-19 जुन जोखिम छ र अहिले फैलिरहेको जुन मौसमी रुगाको केबाट बस्नको लागि पनि यसले मद्दत मिलोस् कि हामीले आफ्ना व्यवहारहरू परिवर्तन गर्नुपर्ने अवस्था छ साबुन पानीले हात धुने रेगुलर रूपमा हुन्छ नि दोस्रो कुरा चाहिँ रुगा खोकी अथवा अन्य समस्या भएका ज्वरो आएका खोकी लागेका व्यक्तिहरूले मास्कको प्रयोग गर्ने तुरन्त चिकित्सकको सरसल्लाहमा जाने त्यस्ता व्यक्तिहरू समुदायबाट अलि टाढा बस्ने परिवारका सदस्यहरूबाट अलि टाढा बस्ने उहाँहरूले चाहिँ जिम्मेवारी निभाउनु पऱ्यो जस्तै मलाई खोकी लागिरहेछ भने मैले अस्पताल नगए हुन्छ होइन मैले खोक्दा हट्दा अथवा अन्य कारणले अन्य व्यक्तिहरू सङ्क्रमित हुन्छन् भन्ने कुरालाई मैले जिम्मेवारीको रूपमा निभाइदिएँ भने मैले सार्न सक्ने जोखिमलाई न्यूनीकरण गरेँ परिवारसँग बस्दाखेरि पनि मैले हुन्छ नि खोकिरहेको छु भने परिवारबाट अलिक टाढा बस्ने मास्क लगाउने होइन अनि त्यसपछि छुट्टै कोठाहरू छुट्टै सामानहरूको प्रयोग गरिदियो भने परिवारका सदस्यहरूलाई पनि जोगाउनलाई मद्दत पुग्छ र सबैभन्दा ठुलो जिम्मेवारी लक्षण देखेका व्यक्तिहरूले निभाउन जरुरी छ र अन्य व्यक्तिहरूले चाहिँ सकेसम्म भिडभाडमा नजाने किन भन्दा त्यहाँ खोक्ने मान्छेहरू हुन सक्छन् हामीले यी कुराहरू प्रचारण गर्दै गर्दा पनि कति व्यक्तिहरूले यो कुरा जानकारी नपाएर समुदायमा गुलमिल भएर बस्न सक्नु भएको हुनसक्छ त्यही भएर सकेसम्म त्यहाँ नजाने त्यहाँ खोक्ने व्यक्ति छ भने त्यो व्यक्तिबाट अलिकति टाढा बस्ने उहाँले चाहिँ तुरन्त अस्पताल जानको लागि भन्ने उहाँलाई मास्कको व्यवस्था गरिदिने र स्वास्थ्य कर्मीहरूले यहाँ अहिले अर्को एउटा कुरा जोड्न चाहे स्वास्थ्य कर्मीहरूले विशेष गरेर अहिलेको समयमा 2-3 कुराहरू ध्यान दिन जरुरी छ कुनै पनि रोगग्रस्त क्षेत्रबाट फर्किएका व्यक्तिहरू क्लिनिकमा आउँछन् अस्पतालमा आउँछन् र उहाँहरूले खोकी लाग्यो सुक्खा खोकी लाग्यो अथवा मलाई ज्वरो आयो अथवा श्वास प्रश्वासमा समस्या भइसकेको अवस्था छ भनेर आउनुहुन्छ भने उहाँको इतिहास सोध्नु पऱ्यो उहाँ को व्यक्तिलाई भेट्नु भएको थियो कुन कुन देश जानुभएको थियो होइन त्यो रोग सर्ने सम्भावनालाई हामीले चाहिँ नजिकबाट चिकित्सकले 14 दिनको ट्राभल हिस्ट्री चाहियो त्यो मजाले सोध्नु पऱ्यो र यदि त्यस्ता किसिमका जोखिमपूर्ण व्यवहार भएका छन् होइन एक्सपोज भएको हिस्ट्री छ भने तुरन्त उहाँलाई चाहिँ COVID-19 पनि हो कि भनेर जाँच पडतालको लागि चाहिँ रिफर गर्नु पऱ्यो एकदमै सामान्य कुरो जस्तो अस्ति मैले एकजना डक्टर साहबसँगै कुरा गर्दै जाँदा हात चाहिँ नमिलाउने भनेर सुरुवात हुँदै गयो अन्तर्वार्ता र मैले बिदा गर्दै जाँदा अब 2-3 वर्षको बानी मैले बिदा गर्दै जाँदा हात मिलाएरै बिदा गरेँ यहीँ स्टुडियोमै पनि जस्तो यो बानीलाई चाहिँ कसरी हटाउने हामीले यसलाई नमस्कारसम्म कसरी पुर्याउने देख्दा सामान्य जस्तो लाग्छ र कसैले दिने बित्तिकै भेट्ने बित्तिकै हात मिलाउने बानी आइसकेको हुन्छ यसलाई नमस्कारसम्म कसरी लाने होइन यो प्र्याक्टिस हो यो व्यवहार परिवर्तन भनेको एक किसिमको प्र्याक्टिस हो
यसलाई चाहिँ सम्पूर्ण व्यक्तिले अब जस्तै मैले तपाईँलाई भेटेँ भने मैले कोरोना नमस्कार भनिदिएँ भने अथवा तपाईँले कसैलाई भेट्नु भयो कोरोना नमस्कार अथवा फोनमा बोल्दाखेरि हामीले विभिन्न किसिमका वर्डहरू हेलो भने जस्तै हात धुनुभयो अथवा यस्ता कुराहरू हुन्छ नि एक किसिमको व्यवहारमा के लान सकियो भने मात्र यो सम्भव हुन्छ नत्र भने हामीले भनिरहेछौँ होइन कुनै पनि दूषित सतह छोइसकेको अवस्थामा मुख नाक आँखा नमिच्नु भन्दाखेरि चाहिँ धेरै व्यक्तिहरूको पनि म यसो निर्कुल गरेर हेर्छु पुगिरहेको हुन्छ त्यही भएर यसलाई चाहिँ एक किसिमको व्यवहारमा परिवर्तनका लागि सम्पूर्ण व्यक्तिहरूले त्यसलाई इन्फोर्स गर्नु पऱ्यो क्या त्यसलाई चाहिँ एक किसिमको नारा जस्तै बनाउनु पऱ्यो होइन कोरोना नमस्कार अथवा ल कोरोनाबाट बचौँ है नमस्कार भनेर त्यस्ता किसिमका बानीहरूमा चाहिँ सम्पूर्णले लग्यो भने बिस्तारै बिस्तारै परिवर्तन आजको भोलि एकैपल्ट सम्पूर्ण कुरा परिवर्तन हुन्छ भनेर त हामीले सोचेका पनि छैनौँ अहिले फ्लूको पनि एकदमै टाइम सङ्क्रमण हुने टाइम फ्लू र कोरोनामा चाहिँ कस्तो फरक छ यो कसरी थाहा पाउने हामीले यो मौसमी रुगाखोकी हामीसँग धेरै समयदेखि छ मौसमी रुगाखोकी 81 तपाईँलाई ज्वरो आउँछ जस्तै अहिले हामी कुरा गरिरहेछौँ एकैछिनपछि तपाईँलाई 81 ज्वरो आउँछ टाउको अचाक्ली दुख्छ टाउको दुख्छ मांसपेसीहरू कर्करी खान्छन् ज्वरो पनि मापन गर्दाखेरि 102 103 104 जस्तो पुग्छ अनि तपाईँलाई सुक्खा खोकी लाग्न सुरु हुन्छ भन्छ नि एक किसिमको थलै पर्नुहुन्छ एकदम छोटो समयमा मौसमी रुगाखोकीमा तर चाहिँ यो जुन COVID-19 लक्षणहरू छन् मान्छेलाई ज्वरै नआइकन खोकी मात्र सुक्खा खोकी मात्र पनि लाग्न सक्छ अहिले ठुलो निस्केको डाटामा के देखिएछ भन्दाखेरि तपाईँको खोकी छैन भर्ना भयो भर्ना भइसकेका 3-4 दिनपछि ज्वरो देखिएको छ अनि यसमा चाहिँ ज्वरो देखिन्छ खोकी देखिन्छ त्यसको केही दिनपछि भनौँ न 7-8 दिनमा चाहिँ श्वास प्रश्वासमा समस्या हुन्छ अक्सिजनै चाहिन सक्छ 8-9 दिनमा आइसियु हुन्छ नि 9-10 दिनमा त्यो आइसियुमा भर्ना हुन सक्ने अवस्था आउँछ अनि त्यसपछि 81 चारो न्युमोनिया भएर भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ तर यसमा चाहिँ खोकी आउनसक्छ त्यसका केही दिनमा ज्वरो आउनसक्छ ज्वरो चाहिँ आउने जाने पनि हुनसक्छ तर मौसमी रुगाखोकीमा तपाईँलाई 81 ज्वरो आउँछ 81 टाउको दुख्छ शरीर कर्करी लुच्छ सुक्खा खोकी लाग्छ तपाईँलाई उति बेलै हुन्छ नि बेड रिटर्न जस्तो बनाइदिन्छ यी कुराहरूले हामीले छुट्याउनु पर्छ अहिले पनि हुन्छ नि हामीलाई आएका बिरामीहरूलाई इभ्यालुएसन गर्दाखेरि यो मौसमी रुगाखोकी हो कि भनेर हामीले आकलन गर्न सक्छौँ इन्फ्लुएन्जा हामी पठाउँछौँ र त्यस्ता पठाइएका व्यक्तिहरूमा अस्ति एकजना जापानबाट आउनुभएको नागरिक भर्ना आउनुभएको थियो फ्रान्सबाट आएको नै एकजना व्यक्तिलाई हामीले हेऱ्यौँ उहाँलाई चाहिँ लक्षण यस्तै थियो उहाँ नेपाल आएर कुनै ठाउँमा गइसकेपछि 81 ज्वरो आयो सुक्खा खोकी लाग्यो अनि त्यसपछि चाहिँ मासुहरू कर्करी लाग्यो दुख्यो भनेर आउनुभएको थियो हामी कोरोना सँगसँगै मौसमी रुगाखोकी पठाएको थियौँ मौसमी रुगाखोकी देख्यो भनेपछि त्यस्ता किसिमका लक्षणहरू हुन्छन् मौसमी रुगाखोकीमा भने कोरोनामा चाहिँ बिस्तारै खोकी लाग्ने केही दिनमा ज्वरो आउने अनि केही दिनमा श्वास प्रश्वासमा समस्या आउने जस्ता लक्षणहरू हुन्छ नि स्टेप बाई स्टेप देखिन सक्छ जस्तो यहाँनिर पदम खनालजीले सोध्नुभएको छ निको हुन्छ र COVID-19 लागेपछि भनेर सोध्नु भएको छ र तथ्याङ्कले पनि 64,120 चाहिँ सङ्क्रमित भइसकेपछि उहाँहरू निको भएर गएको देखाएको छ फेरि उपचार पद्धति पत्ता लागेको छैन भनेको छ यो अलिकति कन्ट्रोभर्सी जस्तो भएन र नो तपाईँले हेर्नुभयो भने मलाई प्रश्न सोधिन्छ हामीले जुन बिरामीलाई उपचार गरेका छौँ ती बिरामी कहाँ छन् जिउँदै छन् कि छैनन् भन्ने प्रश्न आउँछ उहाँलाई जुन मैले अघि भने जस्तै 2 दिन अलिकति समस्या भयो हामीले एन्टिबायोटिकहरू पनि राख्यौँ अक्सिजन राख्यौँ उहाँ स्वस्थ भएर जानुभयो र अहिले स्वस्थ हुनेको सङ्ख्या हेर्नुहुन्छ भने 85% व्यक्तिहरू सङ्क्रमितमध्ये ती स्वस्थ भइसकेको अवस्था हो र के छ भन्दाखेरि ठुलो तथ्याङ्कले देखाएको चाहिँ सङ्क्रमितमध्ये 81-82% मान्छेहरूलाई सामान्य खोकी अनि सामान्य ज्वरो मात्र हुन्छ उनीहरू आफै निको पनि हुन्छ र तीमध्ये अरू नै व्यक्तिहरूमा 14-15% व्यक्तिहरू जुन छन् ती व्यक्तिहरूलाई चाहिँ श्वास प्रश्वासमा समस्या हुने अक्सिजन चाहिने अवस्था हुनसक्छ र 5% व्यक्तिहरूलाई अलिकति साह्रो हुने भएको भएर न्युमोनिया हुने भएको भएर उनीहरूलाई आइसियुको सपोर्ट अथवा अन्य सपोर्टहरू भेन्टिलेटरी सपोर्टहरू चाहिन सक्ने देखिन्छ तर यो भन्दै गर्दा के छ भन्दाखेरि यसको कारणले जोखिममा एकदमै हुन्छ नि रोगले गर्दाखेरि एकदमै सिकिस्त बनाउने अथवा रोगको कारणले गर्दाखेरि मानिसलाई एकदमै साह्रो न्युमोनिया हुने अथवा मृत्यु हुने व्यक्तिहरूको सङ्ख्यामा पनि मुख्य चाहिँ वृद्ध व्यक्तिहरू 60 वर्षभन्दा बढी उमेरका मुख्य जसमा इम्युनिटी पावर कम व्यक्तिहरू छन् नि त मृत्यु हुनेमा मुख्य चाहिँ मुटु रोगीहरू त्यसपछि आएर चाहिँ दमका बिरामीहरू श्वास प्रश्वास सम्बन्धी रोग भएका चिनी रोग भएका व्यक्तिहरू त्यसपछि आएर प्रेसरका बिरामीहरू होइन अनि त्यसपछि आएर क्यान्सर भएका बिरामीहरूमा चाहिँ यसको कारणले चाहिँ मृत्युदर देखिएको छ र मुख्य जोखिममा चाहिँ हेर्नुहुन्छ भने 60 वर्षभन्दा बढीका व्यक्तिहरूमा जटिलता र मृत्युदर धेरै छ 80 वर्षभन्दा बढीको मान्छेमा मृत्युदर 14% छ यो भनिराख्दाखेरि 9 वर्षभन्दा मुनिका बच्चाहरू जो सङ्क्रमित भएका छन् तिनीहरूमा कसैमा पनि मृत्युदर देखिएको छैन अहिलेसम्मको तथ्याङ्कले अब नयाँ कुरा केही आयो भने पछि भनौँला अहिलेसम्म त्यस्तो छैन अनि त्यसपछि आएर चाहिँ तपाईँको अन्य उमेरका समूहहरू जुन युवा समूहहरू छ त्यसमा पनि यसको कारणले गर्दाखेरि साह्रो हुने अथवा मृत्युदर चाहिँ
अन्य व्यक्तिहरूकोभन्दा साह्रै नै न्यून छ। अब अन्तिम अन्तिममा जाँदा जाँदै हाम्रो सम्पूर्ण तयारीको हिसाबले हेर्नुहुन्छ भने एक त हामीसँग आइसोलेसनको बेडहरू क्वारेन्टाइनका बेडहरू निकै कम छन्। यति बेला सरकारले हामीसँग नेपालमा भएको जति पनि हस्पिटलहरू छन् त्यसमा यति प्रतिशत बेड चाहिँ आइसोलेसनको लागि अथवा क्वारेन्टाइनको लागि छुट्याउनु होला भनेर निर्देशन गर्न सक्छ कि सक्दैन? अहिले यस्तो छ, सबभन्दा पहिलो कुरा के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ अहिले हामीले सङ्क्रमित शङ्कास्पद व्यक्तिहरूलाई राखिरहेको अवस्था हो। भोलि यसको सङ्ख्या के हदसम्म देखियो भने कुनै न कुनै अस्पतालहरूलाई चाहिँ कोरोना ट्रिटमेन्टको सेन्टर भनेर खोलिनुपर्छ, तिनीहरूलाई डेजिग्नेट गर्नुपर्छ। भनेको जस्तै मेरो अस्पताल छ कोरोना उपचारको केन्द्र भनेर त्यसलाई व्यवस्थापन गरेर अथवा अन्य खाली ठाउँ रहेका ठाउँ अस्पतालहरूलाई हुन्छ नि खाली गरेर व्यवस्थापन गर्नुपर्छ। अहिले हेर्नुभयो भने अब सम्पूर्ण ठाउँहरूमा केही न केही व्यवस्थापन त भएको छ, तर रोग प्रकोप भइसकेको अवस्थामा त फरक सिनेरियो हुन्छ। त्यस्तो बेलामा चाहिँ अस्पतालहरू होइन 1, 2, 3, 4 अस्पताल कोरोना भाइरसको उपचार केन्द्र त्यहाँ भएका बिरामीको जुन सङ्ख्या छ, जस्तै भनौँ टेको हस्पिटलमा हामीले एचआइभी सङ्क्रमितको बिरामीहरू राख्छौँ अथवा अन्य रोगका बिरामीहरू राख्छौँ भने तिनीहरूको उपचार तिनीहरूलाई चाहिँ अन्त्य अस्पतालमा सारेर सम्पूर्ण अस्पतालमा चाहिँ तपाईँको कोरोना भाइरसको उपचार केन्द्रको रूपमा व्यवस्थापन गर्नुपर्ने अवस्था आउन सक्छ। र त्यसरी नै टेको भनेर मैले एउटा इक्जाम्पल मात्र दिएँ, अन्य अस्पतालहरू छन् ती अस्पतालहरूलाई पनि कोरोना भाइरस उपचारको केन्द्रको रूपमा बदलिनुपर्ने अवस्था सिर्जना हुन सकेछ। र ठुलो सङ्ख्यामा सङ्क्रमितहरू देखियो भने त्यस्तो अवस्थामा सामान्य लक्षण भएका व्यक्तिहरू जो चाहिँ घरमै बस्नु पनि राख्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो यहाँ मात्र होइन अन्य देशहरूमा नै प्र्याक्टिस गरिएको कुरा हो। र सारा लक्षण भयो भने आवश्यक परेको भन्दामा अस्पतालमा गर्ने उपचारका लागि लानुपर्ने स्थिति आउन सक्छ। किन भन्दाखेरि हाम्रो पूर्वाधारहरू जति पनि छन् ती पूर्वाधारहरूले ठुलो सङ्ख्यामा मैले भने सानो सङ्ख्यामा त हामी केही न केही गर्न सक्छौँ, ठुलो सङ्ख्यामा धेरै व्यक्तिहरू सङ्क्रमित भइसकेको अवस्थामा चाहिँ हामीले अस्पताल डेजिग्नेट गर्न जरुरी हुन्छ। र अस्पताल बाहेक पनि विभिन्न अस्पतालहरू र अर्को कुरा आवश्यक परेको खण्डमा स्वास्थ्य कर्मीहरू जहाँ चाहिँ काम नभइकन अथवा कुनै काम नभएर व्यवस्थापन भएको छन् कुनै ठाउँमा भने ठुलो सङ्ख्यामा बिरामीहरू आयो भने ती स्वास्थ्य कर्मीहरूलाई पनि ल्याएर उपचार चाहिँ उपचारमा संलग्न हुन चाहिँ सरकारले आदेश दिन सक्दछ। अन्तिममा एकदमै यो मानिसहरूको दिमागमा धेरै खेलिरहेको प्रश्न, जस्तो सर्जिकल मास्क मात्रै उपयुक्त हो कि हामीले लाउने अर्को कपडावाला मास्क पनि हुन्छ त्यो पनि यसको लागि उपयुक्त हुन्छ? अब म फेरि एकपल्ट क्लियर के पार्छु भन्दाखेरि जो व्यक्तिले खोकिरहेका छन् ती व्यक्तिले चाहिँ मास्क लगाउन जरुरी छ। अन्य व्यक्तिले जस्तै म तपाईँसँग इन्टरभ्यू दिइरहेको छु मैले मास्क लगाएको छैन यो भनिराख्दा के भन्दाखेरि जो व्यक्तिहरू सामान्य दैनिकी कार्यहरू गर्छन् उनीहरूलाई मास्कको जरुरी छैन। जो व्यक्ति चाहिँ अब तपाईँको घरमा खोकिरहेका बिरामीहरूको उपचार गर्छन् भने ती परिवारका सदस्यले लगाउने जो व्यक्ति अघि मैले फेरि रिपिट गरेँ जो व्यक्तिलाई चाहिँ खोकी छ होइन ती व्यक्तिले चाहिँ समुदायमा घुलमिल भइदिनु भएन ती व्यक्ति परिवारबाट टाढा बस्दिनु पऱ्यो ती व्यक्ति तुरुन्त चाहिँ अस्पतालमा चिकित्सकको सल्लाह लिएर उपचारमा बस्नु पऱ्यो। र मास्कको कुरामा चाहिँ अब हामीले पनि बिरामी उपचारको गर्ने बेलामा इभन आइसोलेसन फेसिलिटीमा जाँदाखेरि पनि यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्डले यदि एरोसोल भनेको एक किसिमको मसिना कणहरू बन्दैन भने त्यस्तो ठाउँमा पनि हामी सर्जिकल मास्कै लगाएर उपचार गर्न सक्छौँ भन्छ, त्यो मापदण्ड हो। र यो सर्जिकल मास्क पनि ठिकै छ, तर अहिले पछिल्लो समयमा तपाईँले भन्दै गर्दाखेरि चाहिँ यो N95 को मास्क लगाएर बजारमा हिँडेका धेरै व्यक्तिहरू देखेको छु। त्यो N95 लगाउँदाखेरि चाहिँ त्यसको हुन्छ नि त्यो त्यसले कुनै किसिमको फाइदा गर्दैन उहाँहरूलाई होइन, त्यो राम्रोसँग लगाएन भने कामै छैन। त्यो N95 भन्ने मास्क चाहिँ हामी जस्तो चिकित्सकहरू जसले चाहिँ सङ्क्रमित व्यक्तिहरूको उपचारमा खटिन्छौँ त्यति बेला जुन भाफ लगाउँदाखेरि अथवा उहाँलाई हुन्छ भेन्टिलेटरमा राख्दाखेरि जुन किसिमका कणहरू निस्किन्छन् साना साना हावामा मिसिएर आउने कणहरू त्यसको जोखिम न्यूनीकरण गर्नको लागि लगाउने मास्क हो N95। र अन्य व्यक्तिहरूले अब एकदम समुदाय छ भिडभाडमा जानु छ त्यहाँ खोकी लाग्ने व्यक्तिहरू हुन्छन् होइन जोखिम छ म लगाउँछु मास्क भन्नुहुन्छ त्यहाँ चाहिँ सर्जिकल मास्क जुन रेगुलरली पाइन्छ बजारमा त्यो गर्न सकिन्छ त्यो लगाउन सकिन्छ रेगुलरली त्यो लगाउन सकिन्छ। र अर्को मुख्य कुरा के छ भन्दाखेरि जुन कपडाका मास्कका कुराहरू पनि आएका छन् वैज्ञानिक तवरले चाहिँ कपडाका मास्कहरू चाहिँ साइन्टिफिकली यस्तो यो अहिले जुन भने ड्रपलेट इन्फेक्सन यो COVID-19 अथवा मौसमी रोगाखोकीको लागि चाहिँ ती मास्कहरूको कुनै पनि अनुसन्धान यसले प्रिभेन्सन गर्छ भन्ने छैन। हस् जाँदा जाँदै अन्तिममा केही भन्नु छ भने आम दर्शकवृन्दहरूको लागि यो तपाईँको फोरम खुला छ। सम्पूर्ण नागरिकहरू चाहिँ सचेत हुँ र अनावश्यक भ्रम त्रासमा नबसौँ। कुनै पनि व्यक्तिहरू चाहिँ वैदेशिक
विदेश रोगग्रस्त क्षेत्रबाट आउनु भएको छ भने उहाँ परिवारका सदस्यहरूसँगबाट अलिकति अलगेर बसौँ, 14 दिनसम्म कुनै पनि समुदायमा नजाउँ र कुनै पनि लक्षण देखिन्छ भने तुरुन्त चिकित्सकको सरसल्लाहमा आऊ, नियमित रूपमा साबुन पानीले हात धुने बानी बसालौँ, सकिन्छ भने हात नमिलाउँ तपाईँले भने जस्तै, अनि अनावश्यक रूपमा हातले मुख मिच्ने, नाक मिच्ने, आँखा मिच्ने कामहरू नगरौँ र कोही वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिमा कुनै लक्षण देखिन्छ उहाँहरू स्वास्थ्य कर्मीकोमा जानुभएको छन् भने तुरुन्त यसको बारेमा जानकारी चाहिँ स्वास्थ्य मन्त्रालय अथवा अन्य स्वास्थ्य संस्थाहरूमा गरौँ र उहाँहरूको उपचार गरौँ र अनावश्यक रूपमा जति कुराहरू अघि तपाईँले भन्नुभयो रक्सीका कुराहरू, लसुनका कुराहरू, यस्ता किसिमका मेसेजहरू फेसबुक अथवा अन्य सोसियल मिडियामा देख्नुहुन्छ भने त्यसलाई अथेन्टिक हो कि होइन भनेर पहिला चाहिँ हेरौँ र अनावश्यक रूपमा लाइक गर्ने सेयर गर्ने कामलाई चाहिँ अलिकति त्यसलाई निरुत्साही गरौँ, यति नै छ। डाक्टर साहब, यसमा योग जस्तो अनुलोम विलोम भन्ने जुन योगकै एउटा अभ्यास छ त्यसले पनि कम्ती अब फोक्सोको प्रक्रियालाई अथवा त्यसलाई मजबुत बनाउँछ भने चाहिँ सत्य हो? त्यो त भइहाल्यो, हामीलाई योगहरू त राम्रो होइन यो यसको लागि पनि होइन, यो बिल्कुलै यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि यो सङ्क्रमण ड्रपलेट्स खोक्दाखेरि निस्केका रयालका छिटाहरूबाट सर्छ अनि यो व्यक्तिले अघि मैले भनेका उमेरका व्यक्तिहरू रोगीहरूलाई चाहिँ यसले गर्दाखेरि समस्या हुनसक्छ, त्यसै कारणले अब नियमित व्यायाम नगर्नु त हामी भन्दैनौँ, नियमित व्यायाम गर्नुलाई राम्रो, तर यी अलोलम विलोलम अथवा अन्य कुराहरू चाहिँ साइन्टिफिकल्ली किनभने यो नयाँ रोग हो यसका बारेमा किनभने अध्ययन अनुसन्धान नभइकन यो 100% हो भन्नु मलाई पनि गाह्रो छ। तर भिटामिन सी तातो पानीहरूसँग त्यो पनि बिल्कुलै निराधार कुराहरू, त्यस्ता कुराहरू भिटामिन सी पनि कुनै पनि साइन्टिफिक प्रुभ भन्नु किन भन्दाखेरि अहिलेसम्म हेर्नुहुन्छ भने यो जुन COVID-19 उपचारका लागि प्रयोग गरिएका औषधिहरूमा जस्तै एचआइभीको ट्रिटमेन्टको लागि प्रयोग गरिने दबाई, एक किसिमको एन्टिभाइरल दबाई जुन फ्लूको लागि पनि बनाइएको थियो त्यसको प्रयोग गरिएको छ, मलेरिया विरुद्ध प्रयोग गरिएका औषधिहरू प्रयोगमा भएका छन् र अहिले पछिल्लो समय चाइनाबाट धेरै अनुसन्धानहरू पब्लिस हुने उसमा छन् तर न्युजमा आइरहेका छन्, जस्तै चाइनिज हर्बल मेडिसिनहरूको रोल एकदमै राम्रो छ भनेका छन्, अब त्यो के हो कस्तो हो भन्ने कुरा चाहिँ अनुसन्धानबाट प्रुभ भइसकेपछि मात्र म चिकित्सकको नाताले यही ठिक हो भनेर भन्न सक्छु। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयको निम्ति धेरै धेरै धन्यवाद र आदरणीय दर्शकवृन्द, यहाँहरूले पनि हेरेर धेरै कुराहरू सिक्ने मौका प्राप्त गर्नुभयो र आफ्नो समाजमा रहेका व्यक्तिहरूलाई तपाईँहरूको पनि सम्पूर्णको भूमिका हो, चाइना इटलीलाई हेर्ने हो भने हामीले यो सजिलै प्राप्त गर्न सक्छौँ कि एउटा कुनै निश्चित स्वास्थ्य मन्त्रालयको मात्रै यो जिम्मेवारीको क्षेत्रमा परेको छैन, अब आम नागरिकहरूको भूमिकाले पनि यसको प्रभावकारिता कम गराउनको निम्ति भूमिका खेल्ने गर्दछ, त्यसैले हात नमिलाउँ र भिडभाडमा कम हिँड्न पनि म व्यक्तिगत रूपमा आग्रह गर्न चाहन्छु। यहाँले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी .com